नमस्कार, म प्रज्वल छेत्री। बेलुकीको समाचारमा स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा समुदायको राजनीतिक समाधानको समर्थनमा मेघालयका मुख्यमन्त्री एवं नेसनल पिपल्स पार्टीका प्रमुख कोनराड साङमाले केन्द्रीय गृहमन्त्री अमित शाहलाई गरे पत्रचार। छिटोभन्दा छिटो सम्मानजनक र दिगो राजनीतिक समाधान प्रस्ताव ग्रहण गर्न आह्वान। दार्जिलिङका विधायक निरज जिम्बाले पनि गरे गृहमन्त्रीलाई पत्रचार। स्थायी राजनीतिक समाधानको लागि डायलग ओपन गर्नुपर्ने गरे माग। संसदमा बोले दार्जिलिङका सांसद राजु विष्ट। तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न प्रदान गर्नुपर्ने अनुरोध। मनसुन सत्र चलिरहेको समय गोरामुमोको केन्द्रलाई दबाव बनाउने रणनीति। 4 सूत्रीय मागमा पहाडभरि पोस्टरी। तराईको लोहागढमा गोजमुमोको सभा। पर्जापट्टा लगायत तराईका मुद्दाहरूलाई गरे विनय तामाङले सम्बोधन। अनि बेरोजगारीको समस्यालाई लिएर कङ्ग्रेसले गरे चिन्ता। कालेबुङ कङ्ग्रेस टाउन कमिटीले भन्यो जिटिए राज्य अनि केन्द्रले गर्नुपर्छ पहल। अब समाचार विस्तारमा। मेघालयका मुख्यमन्त्री एवं नेसनल पिपल्स पार्टीका प्रमुख कोनराड साङमाले गोर्खा समुदायको राजनीतिक समाधानको समर्थनमा केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्रचार गरेका छन्। मुख्यमन्त्रीले पत्रचार गर्दै भनेका छन्, छुट्टै राज्य गोर्खाल्यान्डको लागि गोर्खाहरूको लामो समयदेखि चल्दै आएको संवैधानिक मागबारे तपाईँलाई जानकारी छ। गोर्खाहरूले धेरै लामो समयदेखि भारतलाई आफ्नो घर बनाएका छन्। मातृभूमिमा गोर्खाहरूको योगदान असीम छ अनि उनीहरूले यस प्यारो देशको रक्षा गर्न सर्वोच्च त्याग गरेका छन्। देशप्रति गोर्खाहरूको योगदानबारे अवगत गराउँदै गोर्खा स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्लको शालिगलाई 2004मा संसद भवन परिसरमा स्थापित गर्दा उनले धेरै सम्मान पाएको कुरा पत्रमा उल्लेख छ। यस्तै डम्बरसिंह गुरुङ, अडिबहादुर गुरुङ भारतको संविधान सभाको सदस्य रहेको अनि पछि भारतीय संविधानमा अडिबहादुर गुरुङको हस्ताक्षर रहेको कुरा पनि पत्रमा जनाइएको छ। यसरी नै कप्तान रामसिंह ठकुरी अर्का प्रख्यात गोर्खा स्वतन्त्रता सेनानी र सङ्गीतकार थिए जसले प्रेरणादायक राष्ट्रिय गानको सङ्गीत रचना गरेका कुरा पनि पत्रमा उल्लेख छ। गोर्खाले भारतीय समाजको निर्माणमा ठुलो योगदान पुर्याएको अनि देशका अन्य नागरिकहरू सरह आफ्नो पहिचान र बासभूमिको निम्ति गोर्खा पनि योग्य नागरिक रहेको कुरा मुख्यमन्त्रीले पत्रमा जनाएका छन्। मेघालयका सीएम साङमाले अझ भनेअनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा एनडीए सरकारले यस देशका जनताको हितमा धेरै उल्लेखनीय निर्णयहरू पारित गरेको छ। यसरी नै उत्तर बङ्गालका गोर्खाहरूको जायज र वैध मागलाई ध्यानपूर्वक सुनवाई गरेर लामो समयसम्म पर्खाइमा रहेको आकाङ्क्षालाई सन्तुष्ट पार्न छिटोभन्दा छिटो एक सम्मानजनक र दिगो राजनैतिक समाधान प्रस्ताव ग्रहण गर्न साङमाले आह्वान गरेका छन्। अर्कोतिर आज नै दार्जिलिङका विधायक निरज जिम्बाले पनि गृहमन्त्रीलाई पत्रचार गर्दै स्थायी राजनैतिक समाधानको लागि डायलग ओपन गर्नुपर्ने माग गरेका छन्। जिम्बाले स्थायी राजनैतिक समाधान हुनुपर्ने अनिवार्यतामाथि जोड दिँदै समयमा नै गोर्खाहरूको समस्या विषय ऐतिहासिक निर्णय लिन आह्वान गरेका छन्। दार्जिलिङका सांसद राजु विष्टले भारतको संसदमा तेन्जिङ नोर्गे शेर्पालाई देशको सर्वोच्च नागरिक सम्मान भारत रत्न प्रदान गर्न माग गरेका छन्। 29 मई 1953मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलेरी सगरमाथाको शिखरमा पहिलो पल्ट चढ्नमा सफल बनेका थिए। सांसद विष्टले सदनलाई असाधारण परिस्थिति बीच पनि तेन्जिङ नोर्गे शेर्पा कसरी सगरमाथाको शिखर पुगे भन्नेबारे विस्तारमा बताएका थिए। धन्यवाद सर। मैं भी अपनी बात अपनी मातृभाषा में रख रहा हूँ। 29 मई 1953 एउटा नयाँ विश्व इतिहास बनिएको थियो जब हाम्रा तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलेरी दुईजना विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सगरमाथाको शिखरमा पहिलो पटक चढ्नुभयो। यस असाधारण उपलब्धिलाई मान्यता दिँदै उहाँलाई सन् 1953मा नै जर्ज मेडल, स्पेशल ओलम्पिक मेडल, इरान शाह मेडल, यूएसएसआर स्पेशल मेडल, नेपाल ताराका साथै अन्य कैयौँ प्रतिष्ठित मेडलहरूले सम्मानित गरेको थियो। 1999मा टाइम्स म्यागजिनद्वारा तेन्जिङ नोर्गे शेर्पालाई विश्वका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक घोषणा गरिएको थियो। सन् 2000मा उहाँलाई लाइफ म्यागजिनद्वारा विश्वका 10 सर्वश्रेष्ठ एथलेट्सहरूमध्येमा एकजनाको रूपमा मान्यता प्रदान गरिएको थियो। नासाले प्लुटो ग्रहका पहाडहरूमध्ये एउटाको नाम तेन्जिङ मोन्टेस राखेर उहाँको साहसिक कार्यलाई सम्मान गरेको छ। हाम्रो राष्ट्रले उहाँलाई प्रतिष्ठित सम्मान पद्मभूषणले पनि सम्मानित गरेको छ।
साथै उहाँको नाममा हाइएस्ट एडभेन्चर स्पोर्ट्स एवार्ड स्थापना पनि गरेको छ। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि सर्वाधिक योग्य भए तापनि आजसम्म उहाँलाई हामीले यो सम्मान प्रदान गर्न सकेको छैनौँ। उहाँको निवास स्थल दार्जिलिङ पहाड, तराई र डुवर्स जनताका साथै हाम्रा राष्ट्र एवं सारा विश्वका एडभेन्चर स्पोर्ट्स प्रेमी जनताको पक्षमा म हाम्रा सरकारलाई स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्न सम्मान प्रदान गर्ने अनुरोध गर्दछु। धन्यवाद। संसदमा मनसुन सत्र चलिरहेको समयमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूमा पोस्टरिङ गर्दै केन्द्रलाई 4 सूत्रीय माग गरेको छ। गोरामुमोको 4 सूत्रीय मागमा गत 5 अगस्तका दिन केन्द्रीय गृह मन्त्रालयले डाकेको जिटिएको रिभ्यू मिटिङ पोस्टपोन होइन रद्द गर्नुपर्ने, राष्ट्रिय सुरक्षालाई केन्द्र गर्दै पहाड तराई डुवर्सको राजनीतिक समस्या समाधान यथाशीघ्र गर्नुपर्ने, स्थायी राजनीतिक समाधानको पक्षधरले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई एकतर्फी रूपमा फिर्ता लिनुपर्ने अनि विधानसभा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको स्थायी राजनीतिक समाधानको लागि झट्टै ठोस कदम उठाउनुपर्ने माग गरेको छ। यसै मागमा आज दार्जिलिङ, खर्साङ, कालेबुङ अनि मिरिक क्षेत्रमा गोरामुमो कार्यकर्ताहरूले पोस्टरिङ गरेको छ। यसबारे गोरामुमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले जानकारी गराउँदै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशमा नै पहाडभरि पोस्टरिङ भएको भन्दै केन्द्रले चाँडोभन्दा चाँडो स्थायी राजनैतिक समाधान गर्नुपर्ने माग गरेका छन्। यदि यो कङ्क्रिट स्टेप उठाएन भनेदेखि यसले सायद पहाडको राजनीतिक समीकरणहरू पनि बेग्लै भएर जान सक्छ। यसले गर्दाखेरि हामी निवेदन गर्न चाहन्छौँ, जुन 19 को लोकसभा इलेक्सनमा जुन बहुमतले पहाडको जनमत एक भएर जुन प्रकारले पहाडले आफ्नो जनप्रतिनिधि दिएको छ, त्यो हिसाबमा आज 12 वर्षको अवधि तुरिसक्यो। 2 टर्म हामीभन्दा अगाडिका हाम्रा पहाडको जनताले 2 टर्म भाजपालाई दिइसकेको छ। आजसम्म यो थर्ड टर्ममा आज 12 वर्षको अवधि भनेको गोर्खाको समस्यालाई बुझ्नु र गोर्खाको समस्याको समाधान गर्नु 12 वर्षको अवधि भनेको सानो होइन। त्यसले गर्दाखेरि यत्रो लामो समयदेखि चलिरहेको यो 21 भन्दा अगाडि नै यदि केन्द्र सरकारले कङ्क्रिट स्टेप उठाएन भनेदेखि गाह्रो पर्छ आउने दिनहरूमा। त्यसले गर्दा हाम्रो अध्यक्ष मन घिसिङको माग रहेको छ, यो 4 सूत्री मागहरूमा आज व्यापक पोस्टरिङ भइरहेको छ। हामी यही चाहन्छौँ 21 भन्दा अगाडि कङ्क्रिट स्टेप उठाएको हुनुपर्छ। ठोसभन्दा ठोस कदम राजनीतिक समस्याको समाधानको लागि केन्द्रबाट यो हामी आजको माग राख्नु चाहेको छ। अध्यक्ष मन घिसिङको तर्फबाट सर्व दार्जिलिङ पहाड तराई सबै एरियाको सबैको जनताको माग रहेछ, स्थायी राजनीतिक समाधानको लागि यथाशीघ्र भारत सरकारले पहल गरिदिया जाओस् भनेर। दार्जिलिङ पहाडमा बढ्दो बेरोजगारीको समस्यालाई ध्यानमा राख्दै कालेबुङका कङ्ग्रेस कार्यकर्ताहरूले चिन्ता व्यक्त गरेको छ। कङ्ग्रेस टाउन कमिटीका अध्यक्ष एसके सिन्हाले एउटा पत्रकार सम्मेलन डाकेर बेरोजगार समस्या समाधान गर्न जिटिए, राज्य अनि केन्द्र सरकारले पहल गर्नुपर्ने माग गरेका छन्। कालिम्पोङ जिला, दार्जिलिङ जिला और तराई और डुवर्स में जो बेरोजगारी की समस्या है उसी संदर्भ में हम लोग एक प्रेस कॉन्फ्रेंस कर रहे हैं। और ये जो समस्या है बेरोजगारी की समस्या, ये दिन प्रतिदिन बढ़ते जा रही है। इसी को देखते हुए हम लोग टीवी चैनल के माध्यम से और पत्र पत्रिका के माध्यम से अपने क्षेत्र के जनता को बताना चाहते हैं कि हमारे यहाँ जो बेरोजगारी है ये समस्या एकदम कठिन दौर से गुजर रही है। और हमारी मांग है कि इस विषय में राज्य सरकार और क्षेत्रीय प्रशासन जो हैं वो बेरोजगारी के बारे में ध्यान दे और हमारे युवक युवतियाँ जो यहाँ तो रोज़गार है नहीं, तो वो लोग जो बाहर जाके प्राइवेट कंपनी सेक्टर वगैरह में काम कर रहे थे, महामारी होने के कारण उन सबको लौट के घर आना पड़ा है और वो लोग आके यहाँ सब बेरोज़गार हो गए हैं और उन लोगों को परिवार चलाने के लिए बहुत बड़ी समस्या आ रही है। इसलिए हमारी कांग्रेस पार्टी की बहुत पहले से मांग थी कि जो भी माइग्रेंट लेबर वगैरह या जो भी बेरोज़गार हैं उनको जब तक उनको काम नहीं मिलता है तो उनको मंथली कम से कम 7,500 रुपया दिया जाए। अब इस समय हमारे पहाड़ी क्षेत्र में हम लोगों की अर्थव्यवस्था
सिर्फ 3 चीज़ों के ऊपर टिकी हुई है, जैसे चाय बागान, पर्यटन और शिक्षा। लेकिन ये तीनों क्षेत्र जो हैं महामारी के कारण अभी बंद पड़ा हुआ है और हमारे यहाँ के युवक युवतियाँ पढ़ाई करने के बाद भी उनको अपने क्षेत्र में काम नहीं है, तो उनको अपना परिवार चलाने के लिए, अपना गुजारा करने के लिए उनको अपने क्षेत्र से बाहर जाना पड़ता है और दूसरे राज्य में जाके वो प्राइवेट सेक्टर में सर्विस करके अपना घर का अपना खर्चा चलाते हैं। लेकिन लॉकडाउन के करते वो लोग भी सब अपना कारोबार छोड़ के पहाड़ में आ गए हैं और यहाँ उन लोगों को काम नहीं है। तो हम लोग राज्य सरकार को और क्षेत्रीय प्रशासन को इस तरफ में हम लोग ध्यान दिलाना चाहते हैं कि हमारे बेरोजगार जो भाई बहन हैं उनके विषय में सोचा जाए और यहीं पर कोई कल कारखाना या उद्योग लगाया जाए, जिससे कि हमारे पढ़े लिखे युवक युवतियाँ, छात्र छात्राएँ हैं जिनको कि काम के लिए बाहर न जाना पड़े, ये हम लोगों की मांग है। आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले तराईको पानीघट्टा, बेलखाची, च्याङ्गा अनि लोहागढ क्षेत्रको भ्रमण गरेका छन्। लोहागढ पुगेपछि मोर्चाको एउटा सभा लोहागढ खेल मैदानमा प्रेमप्रकाश राईको अध्यक्षतामा सम्पन्न भयो। यस अवसरमा क्षेत्रका लगभग 200 परिवार अनि बेलगाछीमा जक्सय तिग्गाको नेतृत्वमा 400 परिवार आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। आज मोर्चामा सामेल हुनेहरूलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले दलीय झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाए। यस अवसरमा बोल्दै गोजमो अध्यक्ष विनय तामाङले भूमिहीनहरूको जमिनको पर्जापट्टा लगायत अन्य धेरै विषयहरूको साथमा मोर्चाले सक्रिय कार्य गरिरहेको जानकारी गराउँदै पानीघट्टा तराई क्षेत्रमा अलग खण्ड विकास कार्यालय निर्माण, बन्द पानीघट्टा चिया कमान खुलाउनु पर्ने विषयमा पनि मोर्चाले सक्रिय कार्य गरिरहेको बताएका छन्। फल आउनुपर्छ भन्ने हाम्रो माग हो र हामीले गुमाएको चिज हामी फर्काएर ल्याउने हाम्रो प्रयासमा छ। अनि अर्को तपाईँहरूको दीर्घकालीन माग, यो तराई बेल्टको दीर्घकालीन माग, तपाईँहरू आज पनि यहाँदेखि उतापट्टि नक्सलबाडी ब्लकमा जानुहुन्छ, कोही मतिगढा ब्लकमा जानुहुन्छ, कतिजना माथि गएर मिरिक ब्लकमा जानुपर्छ। हामीले भनेको छौँ वर्तमान जिटिएमा अधीन क्षेत्रहरूमा 8वटा ब्लक अफिसहरू पर्छ, ब्लकहरू पर्छ। हामीले अहिले घडी 15वटा ब्लकको डिमान्ड गरेका छौँ। त्यसमध्ये एउटा ब्लक तपाईँहरूको लागि पनि हो। पानीघट्टा, चेङ्गा, लोहागढ, निरपानिया, बेलगाछी आदि क्षेत्रहरूलाई लिएर पनि एउटा अलग्गै डेभलपमेन्ट ब्लक बनिएको हुनुपर्छ। तपाईँहरूको सुविस्ताको लागि, एडमिनिस्ट्रेटिभ र प्रशासनिक सुविस्ताको लागि यो हाम्रो माग हो। यी मागहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ। अनि यो दुईटै माग, जुन मैले ब्लकको कुरा गरेँ, यी मागहरू पनि केन्द्र सरकारले पुरा गर्ने माग होइन, यो राज्य सरकारले पुरा गर्ने माग हो। यो राज्य सरकारसँग गर्ने काम हो हाम्रो। र आज पश्चिम बङ्गालको राज्य सरकारसँग हाम्रो एउटा सुमधुर सम्बन्ध छ, एउटा कूटनीतिक सम्बन्ध छ, एउटा डिप्लोमेटिक रिलेसन भएकोले गर्दाखेरि यो हामी अवश्य पुरा गरेर जान्छौँ। ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन, एकछिन आएर च्यानलमा बोलेर हुँदैन, टिभीमा बोलेर, एन्ड्रोइड फोनमा खिचेर पठाएर चाहिँ हुँदैन सोसियल मिडियामा। त्यहाँनिर जनता भोकको छ भने, त्यहाँको जनतालाई निन्दा लागेको छैन भने, त्यहाँको जनतालाई समस्या छ भने त्यो नेताको काम हो त्यहाँ गएर त्यो भोकको जनतालाई खाना दिनुपर्ने, तिर्खाको जनतालाई पानी दिनुपर्ने, सुतेको छैन भने उसलाई सुताउनु पर्ने हाम्रो त कर्तव्य हो। तर यहाँ के हुन्छ, एउटा नाटक, रातो बत्तीमा निलो बत्तीमा आउँछ, एकछिन फोटो खिच्छ, एकछिन तिमीहरूसँग तपाईँहरूसँग छौ भने जस्तो प्रकारले पलेटिनी कस्छ, खदामी लाउँछ, अनि अलिकति बोलेर जान्छ, भोलिपल्टदेखि खुट्टेको कौडी पनि दिँदैन। समस्याको समाधान कसरी गर्नुपर्ने त्यो नेताको महत्त्वमा हुनुपर्छ। अनि त्यो दुःख गइसकेपछि त्यो दुःखको समाधानको निम्ति, समस्याको समाधानको निम्ति खोजी निकाल्नुपर्छ बाटोहरू। र आज हामीले पानीघट्टालाई निकालिरहेको छौँ। बेलुकीको समाचार सकियो। हेर्दै गर्नुहोला खोज खबर। वर्तमान कोरोनाको कारण नर्सिङ व्यावसायिक पाठ्यक्रममा बदलिँदो स्वरूप इच्छुक विद्यार्थीहरूको निम्ति सुनौलो अवसर।
पहिलो पल्ट कालिम्पोङ, दार्जिलिङ, सिक्किम लगायत उत्तर पूर्वी राज्यको निम्ति बेङ्गलोरको नर्सिङ कलेज एथेना ग्रुप अफ इन्स्टिट्युसनले सुनियोजित पठन पाठनदेखि 100% रोजगार प्राप्तको सूचना जारी गरेको छ। साथै सम्पर्क गर्न थप सुविधाको निम्ति कलेजको कार्यकारी प्रशासनिक समितिमा नेपाली पदाधिकारी छनौट गरिएको छ। विशेष पहाडी भेगका विद्यार्थीहरूको सुविधाको निम्ति तालिम अवधिमा नेपाली खाना र व्यवस्थित होस्टेलको व्यवस्था गरिएको छ। उपलब्ध रहेको कोर्सहरू जिएनएम, बीएससी नर्सिङ, 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूले यी कोर्सहरू मध्य शुल्कमा गर्न सक्नेछन्। पाठ्यक्रम लगायत यहाँ खेलकुद, सङ्गीत, नृत्य साथै चाडपर्व जस्ता सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ। भारत सरकारद्वारा जारी रहेको नर्सिङ पाठ्यक्रमको पञ्चकृत प्रक्रिया धमाधम चलिरहेको छ। झट्ट सम्पर्क गर्नुहोस्। रुथ एडुकेसनल रिफर्म नर्थ इस्ट कर्पोरेट अफिस, सिलगढी, चम्पासरी।